अब प्रधानमन्त्री को बालुवाटार में सर्वदलीय बैठक भएको थियो आजभन्दा 3 हप्ता अगाडि। त्यसै बेला मैले सरकारलाई भनेको थिएँ अब यो जुन किसिमको लक्षणहरु देखिएको छ यसको लागि तुरुन्तै चाहिने तयारी चाहिने सरकार जुट्न परिहाल्यो तयारीमा र आईसीयू भेन्टिलेटर वृद्धि गराउनु पर्यो, हस्पिटलहरुको प्रबन्ध राम्रो गराउनु पर्यो, स्वास्थ्य उपकरणहरुको व्यवस्था सुरक्षा उपकरणहरुको व्यवस्था तुरुन्त गरिहाल्नु पर्यो र सीमानामा यो व्यवस्थित गर्ने काममा सबभन्दा पहिले ध्यान दिनु पर्यो भनेर त्यो बेलामै सुझाव दिएको। तर त्यो सुझावलाई सरकारले गम्भीरतापूर्वक लिएन जसले गर्दाखेरिमा अहिले चाहिँ आइसीयूको अभाव, भेन्टिलेटरको अभाव, अब चाहिँ सीमाबाट मानिसहरू अन्धाधुन्ध प्रवेश गरेर तिनको चाहिँ चेक जाँच सडक के अरे बोर्डरमा नभएर अब चाहिँ गाउँमा पसेर अब यो रोग फैलाउने काम पनि भइराखेको छ। त्यसो भएको हुनाले यो अलिकति लापरवाही हाम्रो राज्यको यसले गर्दाखेरिमा जनता अझ चाहिँ नि यत्रो कोभिडको मारबाट त्रसित भइरहेको छ। थोरै पार्टी राजनीतिको कुरा गर्छु। बडो आशा गरिएको केन्द्रीय कमिटीको बैठक थियो, देखिएको त एकजनालाई थियो पोजिटिभ कोरोना, तर बैठकै स्थगित भयो। अब यो हाम्रो पार्टीको चाहिँ नि यो बैठकको बारेमा मेरो उपसभापतिसँग कुरा पनि भयो, मैले त्यतिखेरै भनेको थिएँ कि चाहिँ नि यो सानो सानो चाहिँ एउटा एउटा न्युमा अहिलेको पार्टीको महाधिवेशनको मुखमा आएर कति महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने छ, महाधिवेशनलाई असर पार्ने खालका कुराहरू छन्, अहिले मिटिङ किन स्थगित गर्ने भन्दाखेरिमा उहाँले मलाई तपाईँ संवेदनशील हुनु भएन भन्ने जस्तो कुरा गर्नुभयो। वास्तवमा मैले भने संवेदनशील त किन नहुने, तर डिस्टेन्स राखेर अन्त त काम त चलाइराखेकै छन् नि त, राज्य सरकार पनि चलिराखेकै छ, मिटिङहरू क्याबिनेटका पनि भइराखेकै छन्। भनेपछि हाम्रो कार्य समितिलाई हामीले अलिकति डिस्टेन्स मिलाएर यो चाहिँ हामीले कोरोना जाँच चेकअप पनि गऱ्यौँ, जाँच पनि गरेका छौँ। भनेपछि एक दुईजना जसलाई देखिएको छ तिनीहरू चाहिँ बाहिर बसेर यो कार्य समिति कन्टिन्यू सञ्चालन गरौँ, यो चाहिँ नरोकौँ भन्दा भन्दै यो रोकिएको छ। त्यस कारण चाहिँ नि मलाई लाग्छ कि अहिले म त हेर्नुहोस् यो पार्टीमा योभन्दा 3 वर्ष अगाडि नै मैले यो हाम्रो पार्टीको महाधिवेशनका अगाडि आउन सक्ने समस्याहरूलाई बुझेर नै यो अहिलेदेखि नै हामी चाहिँ नि कार्यतालिका बनाएर काम गर्न थालौँ, हामीले समयबद्ध काम गरौँ, अब चाहिँ सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ। मैले त कार्य समितिमा पनि महासमितिमा पनि मैले त प्रस्तावै राखेको थिएँ, तर त्यो बेलामा त्यसलाई महत्त्व दिइएन, त्यसलाई पन्छाउने कुरा गरियो र जसले गर्दाखेरिमा आज आएर 5.5 वर्षमा के अरे अधिवेशन हुन्छ भनेर चाहिँ सभापतिले त्यही बेलामा त्यो जसरी भन्नुभयो र चाहिँ मेरो प्रस्तावलाई तर्काउनु भयो, आज आएर चाहिँ यत्रो सङ्कटमा हामी पुगिसकेका छौँ। भनेपछि यो पार्टीको नेतृत्व नेपालमा सबभन्दा ठुलो चिन्ता आज मैले तपाईँसँग कुरा गर्न खोजेको पनि के हो भनेदेखि यो लोकतन्त्रमाथि यत्रो खेलबाड भइरहेको छ। यो कुन कसैले पनि सत्ता हत्याएपछि सत्तामा पुगेपछि चाहे त्यो पार्टीको सत्ता होस् चाहे त्यो राज्यको सत्ता होस् सब सत्तामा पुग्छन् अनि त्यसपछि त्यहाँ बसेर चाहिने अन्धाधुन्ध यो कमिसनको खेलहरू चल्छ अनि त्यहाँ चाहिँ अरबौँका खेलहरू हुन्छन् अनि त्यसपछि चाहिँ जसरी पनि आफू सत्तामा टिकिरहने जसरी पनि चाहिँ आफूले चाहिँ यो सत्तालाई चाहिँ आफ्नो उसबाट ग्रिपबाट उम्कन नदिने र डेमोक्रेटिक नर्सहरू लोकतान्त्रिक मूल्य मान्यताहरू र नैतिकता भन्ने कुरा केही पनि नराख्ने, अब यो चाहिँ प्रधानमन्त्री आफूले चाहिँ गरेको चाहिँ यो विघटनलाई जब अदालतले फर्काइदियो उनी 1 मिनट बस्नु हुन्थेन, उनले त्यहाँबाट चाहिँ तुरुन्त राजीनामा गर्नुपर्थ्यो, अझ उल्टो उहाँ नकच्चरो भएर उहाँ के भनिराख्नु भएको छ भने यो संसदको के काम, यो त विकृति ल्याउँछ, विकृति कसले ल्याइरहेको छ, अहिले विकृति त अहिले सत्तामा रहेका मुठीभर केही नेताहरू चाहे पार्टी सत्ता होस् चाहे चाहिँ केन्द्रीय सत्ता होस् सरकारको राज्य सत्ता होस् तिनीहरूले देशमा विकृति ल्याएका छन् र तिनीहरूले चाहिँ अब यो चुनावमा जानुपर्छ नयाँ फ्रेसमा जानुपर्छ यो चाहिँ संसद चाहिँ अब काम छैन भनेर भन्ने प्रधानमन्त्री अहिले चाहिँ पोखरामा के गर्दैछन्, 5 नम्बर प्रदेशमा के गरे लुम्बिनीमा अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ केन्द्रमा के गर्दैछन्,
कस्तो किसिमको अनहोली एलायन्स गर्दैछन्। यो यसकारण चाहिँ नि यो चाहिँ नि सबभन्दा ठुलो कुरा आज लोकतन्त्रको जुन लोकतन्त्र भनेको त एउटा मर्यादापूर्ण व्यवस्था हो, एउटा चाहिँ नि जीवन पद्धति हो, तर त्यतापट्टि त वास्तै छैन, मूल्य मान्यताप्रति वास्तै छैन र देशको चाहिँ नि एउटा चाहिँ नि जनतामा के असर पर्छ भन्ने कुरातिर वास्तै छैन। आम जनतामा व्यवस्थाप्रति नै राजनीतिप्रति नै वितृष्णा फैलाउने काम नेताहरूले गरिरहेका छन्। त्यसो भएको हुनाले सबभन्दा बढी मलाई चिन्ता यो आफूभित्र पनि बाहिर पनि हाम्रो पार्टीभित्र पनि देशको राज्यभित्र पनि यो अहिले जुन खेलहरू खेलिरहेका छन् यसले चिन्तित बनाएको छ मलाई। यसमा अलिकति कुरा गर्दाखेरि सङ्केत मैले यसरी बुझौँ, हाम्रा प्रजातान्त्रिक प्रक्रियाहरू अभ्यासहरू जसलाई लोकतान्त्रिक प्रक्रिया र अभ्यासहरू चाहे पार्टीभित्र होस् चाहे पार्टी बाहिर होस् चाहे सरकार स्वयंले पनि अङ्गीकार गर्नुपर्ने कुराहरूबाट सबै च्युत हुँदैछन्। इभन नेपाली काङ्ग्रेसको पार्टी सभापतिको पछिल्लो व्यवहारले पनि लोकतान्त्रिक प्रक्रियालाई चाहिँ डिरेल गर्दैछ आन्तरिक पार्टी जीवनमा पनि। यसलाई अलिकति यो जोड्न खोज्नुभयो तर अलिकति स्पष्ट पार्दिनँ। अब सुन्नुहोस् न, प्रधानमन्त्रीले संसदमा जुन व्यवहार गर्नुभयो उनको पार्टीभित्र को कोसँग खटपट परेको थियो त्यसलाई चाहिँ आधार बनाएर संसदले कुनै व्यवधान गरेको थिएन। आज त्यो संसदमाथि जसरी प्रहार गर्नुभयो, संविधानमाथि जसरी प्रहार गर्नुभयो र उनले चालेको कदम जसरी चाहिँ गलत साबित भयो, त्यो साबित भइसकेपछि त्यो प्रधानमन्त्रीले तुरन्त राजीनामा गर भनेर चाहिँ नि भन्नुपर्ने होइन, र त्यो राजीनामा गर्दैन भने आफ्नो कर्तव्य थियो चाहे बहुमत होस् चाहे अल्पमत होस् नेपाली काङ्ग्रेस तुरन्त अविश्वासको प्रस्ताव सदनमा पेस गर्नुपर्थ्यो। मेरो प्रयास चाहिँ नि त्यही नै रह्यो, अविश्वासको प्रस्ताव पेस गरिदिउँ, हाम्रो कर्तव्य त कमसेकम दायित्व त पुरा हुन्छ नि। हामी चाहिँ नि चाहिँ यहाँ जोखाना हेरेर बस्ने, वास्तवमा चाहिँ नि जोखाना हेरेर बस्दा पहिलो चाहिँ नि अवसर गुम्यो जुन बेलामा एमाले र माओवादी बनाएर अदालतले अर्को फैसला गरेका थिएन, त्यो अवसरमा चाहिँ नि कम्युनिस्ट पार्टी आफैमा विभाजित भएर एक थरी बहुसङ्ख्यकले अविश्वासको प्रस्ताव अगाडि बढाएका थिए, त्यो बेला नै चाहिँ नि काङ्ग्रेसले चाहिँ नि हान्नु पर्थ्यो, त्यो बेलाको अवसर गुम्यो, त्यो अवसर जानी जानी गुमाइयो र अनि त्यसपछि चाहिँ के हो भित्र साँठगाँठ थाहा छैन। त्यसपछिको अहिले पनि पछाडि आएर कङ्ग्रेसले आफ्नो जसरी तदारुकताका साथ आफ्नो धर्म निभाउनु पर्थ्यो त्यो धर्म निभाएको छैन, हाम्रो नेतृत्वले त्यो धर्म निभाएको छैन, त्यो चाहिँ नि क्रियाशीलता र अथवा चाहिँ नि त्यो कर्तव्य परायणता देखाएको छैन। हाम्रो पार्टीमा हामीले निर्णय त गऱ्यौँ कि हाम्रो नेतृत्वमा सरकार बनाउने, यो केपी ओलीलाई राजीनामा गर्न लगाउने अथवा हटाउने, केपी ओली हटाउने भनेर पार्टीले निर्णय गर्ने, त्यसको लागि चाहिँ पार्टी नेतृत्वले चाहिँ नि आलटाल गरेर बस्ने काम भयो। त्यसो भएको हुनाले अब यो सबै कुरा मैले के देखिरहेका छु, मैले एक शब्दमा भन्दा जो नेतृत्वमा छन् राष्ट्रको राज्यको नेतृत्वमा अथवा पार्टी नेतृत्वमा तिनीहरू लोकतान्त्रिक मूल्य मर्यादाप्रति संवेदनशील भएनन् र तिनीहरूलाई आफ्नो सत्ताको मात्रै चिन्ता भयो, त्यसले गर्दाखेरिमा मुलुकमा लोकतन्त्रमाथि एउटा चाहिँ चिन्ता छाउन थाल्यो। यो चाहिँ नि मेरो चाहिँ वास्तवमा अहिलेको चिन्ताको विषय हो। महाधिवेशनका त अब यो कोभिडकै कारण कार्यतालिकाहरू क्रमशः प्रभावित हुँदै जान्छन्, भदौमा महाधिवेशन नगर्दा चाहिँ वैधानिक रूपमै काङ्ग्रेस रहन्न, यो महाधिवेशन गर्ने बाटो के हुन्छ त? अब हेर्नुहोस्, यो पार्टीमा त्यस्तो देखिया छ भनेदेखि चाहिँ नि यो वैधानिकता र अवैधानिकताको हाम्रो पार्टीको नेतृत्वले प्रवाह नै गर्न छोड्यो होइन, यस्ता कुरामा चिन्ता नै भइराखेको देखिन्न। जस्तो तपाईँलाई म भन्छु कि हाम्रो पार्टीको कार्यकाल सकिएको त 1.5 वर्ष भइसक्यो होइन, अब अहिले पनि चाहिँ नि यहाँ मानिसहरूलाई चिठी काटिँदैछ, नियुक्ति बाँडिँदैछ, देशभरि चाहिँ नि त यो विभागको यो चाहिँ नि के अरे यो प्रतिष्ठानको त चाहिँ यो उपशाखाको त यो प्रशाखाको सदस्य भइस भन्दै मान्छेहरूलाई अन्धाधुन्दा चाहिँ नि एउटा चाहिँ नि मिल्दै नमिल्ने अवैधानिक तरिकाबाट पत्र काट्ने काम अहिले पनि चाहिँ नि मान्छेहरूलाई पद दिएर यत्रो विकृत एउटा भ्रष्ट तरिका अप्नाएर चाहिँ नि आफ्नो जनमत बनाउने आफ्नो पक्षमा
छैन यो चाहिँ नि खेल चाहिँ नि गर्न नहुने घिनलाग्दो खेलहरू यहाँ अहिले पनि चलिराखेको छ त त्यसो भएको हुनाले अहिले चाहिँ पार्टीको हेर्नुस् अधिवेशनको कुरा हाम्रो पार्टीको धेरै जसो चाहिँ जिल्लाहरूमा स्मूथली क्रियाशील सदस्यता वितरण भयो तर जहाँ जहाँ सभापति उपसभापतिको प्रभाव छ त्यो ठाउँमा खेल भयो त्यो ठाउँमा अहिलेसम्म पनि स्वच्छ तरिकाबाट क्रियाशील यो समायोजन नै चाहिँ हुन दिइएको छैन समायोजनलाई नै त्यहाँ चाहिँ खेलखाल गरिएर समायोजनलाई नै रोकेर अवरुद्ध गराइयो र त्यस्तै गरेर चाहिँ क्रियाशील सदस्यता वितरणमा पनि त्यहाँ पनि सिधा खेल सिधा काम भएको छैन पार्टी प्रवेशको नाममा मनपरी चाहिने क्रियाशील बाँड्ने र चाहिने कब्जा गर्ने खालको नीति नियत लिएको छ त्यसो भएको हुनाले यो पार्टीलाई आज चाहिँ कसरी बचाउने भन्ने सङ्कटमा हामी छौँ अहिले निष्कर्ष अब ट्र्याकमा ल्याउनको लागि अब हाम्रो लागि हेर्नुहोस् हामी त सकेसम्म आफूले गर्ने ठाउँमा जहाँ जहाँ जे जे चाहिने आफ्नो चाहिने पहुँचमा छ क्रियाशील सदस्यता चाँडोभन्दा चाँडो ल चाहिँ केन्द्रमा बुझाइदेऊ भनेर साथीहरूलाई हामीले भनेका छौँ 7 लाखभन्दा बढी क्रियाशील सदस्यता अब चाहिँ नि आइसकेका छन् होइन र हाम्रो चाहिँ 10 लाखको लक्ष्य हो जम्मा चाहिँ हाम्रो पहिलेको 4 लाख होइन 5 लाख चाहिँ हाम्रो अघिल्लो उसको चाहिँ क्रियाशील सदस्यता यसपालि थपेर हामीले चाहिँ नि लगभग 10 लाखको चाहिँ नि हाम्रो टार्गेट हो यसपालिको अब त्यसमा अहिले चाहिँ नि चाहिँ त्यो धेरैजसो ठाउँबाट 7 लाख चाहिँ क्रियाशील त्यहाँ चाहिँ हाम्रो चाहिँ उसमा प्रवेश भइसकेका छन् तर ती ठाउँमा बाँकी छ जहाँनिर उहाँहरू आफ्नो प्रभावमा अनेक चाहिँ घेराफेरी गर्ने ठाउँहरू भए त्यसले गर्दाखेरिमा हामीले गर्ने कुरा हामीले गरेका छौँ तर यहाँ चाहिँ नेतृत्वले ठिक ढङ्गले अधिवेशन गराउने कुरामा इमान्दारिता नदेखाउने हो भने अब हामी मात्रै बाहिर कराएर चाहिँ नि अधिवेशन समयमा सम्पन्न नहुन सक्छ अधिवेशन सम्पन्न नहुँदाखेरिमा हाम्रो पार्टीको वैधानिकता नै सङ्कटमा पर्छ हिजो पार्टी विधानमा त सङ्कट परिसक्यो पार्टीको विधानले त हामी सदस्य नै होइन शेरबहादुरजी सभापति पनि होइन म केन्द्रीय सदस्य पनि होइन पार्टीको विधानअनुसार त अब त देशको संविधानअनुसार पनि अब हामी भदौदेखि उता हामी कोही पनि सदस्य रहँदैनौँ कोही पनि कुनै पदाधिकारी रहँदैनौँ हाम्रो कुनै चाहिँ यहाँ चाहिँ दाबी पार्टीमा हुँदैन त्यस कारण चाहिँ एउटा अराजक स्थिति जन्मन्छ त्यस्तो अवस्था जब आउँछ भने हामीले अल्टरनेटिभ उपायहरू सोच्ने कुरा हामी विचार गर्दैछौँ अहिले म भन्दिनँ कुन चाहिँ अल्टरनेटिभ चाहिने हुन्छ भनेर तर पार्टीको अस्तित्व त बचाउनु पऱ्यो नेपाली काङ्ग्रेस त यो देशमा बस्नु पऱ्यो लोकतन्त्रको पहरेदार नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार यसलाई बचाएर त राख्न पऱ्यो यो बचाउने कुरामा हामी प्रयत्न गर्छौँ अहिले केन्द्रीय समितिमा कुनै छलफल भएको छैन हुन त मैले आफ्ना कुरा केन्द्रीय समितिमा पनि अलिकति त थोरै प्रवेश त गराएको छु होइन थोरै प्रवेश यस्तो पनि सम्भावना हुन्छ है भनेर तर मैले त्यसमा छलफलमा लगेको छैन अहिले अहिले छलफलमा लग्ने बेला भएको छैन अहिले त यही अधिवेशनलाई नै हामीले चाहिँ सम्पन्न गर्ने कोसिसमा हामी छौँ।